तपाईँलाई नमस्ते। आज पुनः अमेरिकाको गया साथीहरूले गरेको आर्थिक सहयोगबाट चारगारी पराल आएको छ। अब लगभग अब नयाँ पराल आउँदासम्म यी पराले भ्याउँछ, म धेरै खुसी छु। गौमाताले सबैलाई आशीर्वाद दिन्छन्। त्यसको लागि नमस्ते। तपाईँ सम्पूर्णमा मिठो सम्झना छ। आज म निकै नै खुसी भएको छु। खुसी के माने म भन्दा, आज गौशालाको लागि हामीले पराल लगेर जाँदैछौँ। शान्तिनगर गाउँपालिका वडा नम्बर 2 गौशाला छ। यो गौशाला वडा नम्बर 2 मात्रै नभएर हामी शान्तिनगर गाउँपालिका सम्पूर्णवासीको गौशाला हो। यो यसलाई बनाउनु पर्ने र बचाउनु पर्ने तपाईँ हामी सम्पूर्ण शान्तिनगरवासीको दायित्व र कर्तव्य पनि हो। यो गौशालाको लागि गाउँपालिकाले ओडाले नहेरेको भने पक्कै पनि होइन। तर यति बेला गौशालामा निकै ठुलो समस्या आएको छ। खानाको आहारा छैन, दाना छैन, पराल छैन, धेरै कुराको अभाव भइराखेको छ यति बेला। यो समस्यालाई देखेर युएसएमा रहनुभएका समग्र शान्तिनगर दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँले शान्तिनगर मात्रै नभएर अन्य क्षेत्रबाट पनि यो पीडालाई देखेर उहाँहरूले आफूले दुःख गरेर कमाएको, मेहनत गरेर कमाएको पैसालाई यहाँ सहयोग गर्नुभएको छ। यो सहयोगको लागि हामी सम्पूर्ण यो टिम धेरै धेरै आभारी छौँ। तपाईँहरूको परिवारमा खुसी छाओस्, गौमाताले रक्षा गरून् र यो तपाईँहरूले गरेको सहयोग हामी चाँडै नै कहाँ कति केमा कति खर्च भएको छ त यो सबै कुरा पारदर्शी गरिदिनेछौँ, जस्ताको तस्तै तपाईँको सामु राखिदिनेछौँ। र बचेको पैसा छ, यो बचेको पैसालाई भने हामीले यति बेला एउटा खाता छ हाम्रो, मेरो मात्रै होइन, म के चाहन्छु भने तपाईँले विश्वास गरेर मलाई हालिदिएको पैसा मसँग मात्रै नभइराखोस्, त्यो समाजको हो, तपाईँको दुःख हो, तपाईँको पैसा हो त्यो, भनेर हामीले एउटा शान्तिनगर सेवा समाज भन्ने एउटा संस्था खोलेका छौँ। यो संस्थामा को को हुनुहुन्छ त भन्ने पनि तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। म यो पैसा त्यही खातामा राखिदिने विचार गर्दैछु, सोचमा छु, तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। म यो पैसा मेरो नाममा मात्र राखिरहन चाहँदैन, यो पैसा कहाँ खर्च भइरहन्छ, कसले कति कहाँ, सबै कुराहरू देख्नुपर्ने दायित्व तपाईँहरूको पनि हो। त्यसरी यो पैसालाई मैले सही ठाउँमा, सबैले पारदर्शी हुने ठाउँमा राखिदिन चाहन्छु। को को हुनुहुन्छ त यसमा? वडा नम्बर 2 प्रकाश खड्गा हुनुहुन्छ, वडा नम्बर 3 विजय घिमिरे हुनुहुन्छ र यता 5 म छु। हामी 3 नामबाट एउटा खाता खोलेका छौँ हामीले नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कमा। यो खाता 3 संयुक्त खाता हो र यो खाताको सम्पूर्ण लेखदेख भने हाम्रो निमराज सापकोटा सरले गर्दै हुनुहुन्छ, जो शान्तिनगर गाउँपालिकाको वैदेशिक रोजगार सङ्घमा पनि कार्यरत हुनुहुन्छ उहाँ। हामीले यो खातालाई 4 यहाँदेखि सञ्चालन गर्दैछौँ भने यो टिममा तत्कालको लागि हामीसँग सागर केसी डाङ्गी हुनुहुन्छ, दिल्ली परियार हुनुहुन्छ र रेमन केसी हुनुहुन्छ बाहिरदेखि। हामीहरू 8 एउटा टिम छ, यो टिमले यो खाता सञ्चालन गरेका छौँ। तपाईँहरूको पैसा अब हामी त्यहीँ राखिदिने विचार गरेको छु मैले। अब भोलिका दिनमा गौशालालाई फेरि यस्तै समस्या पर्यो भने त्यो पैसा त्यही गौशालाको लागि नै खर्च हुनेछ र कति खर्च भयो भन्ने सम्पूर्ण डिटेल फेरि म तपाईँहरूको सामु हामी जस्ताको तस्तै राखिदिनेछौँ। या त के भन्नुहुन्छ तपाईँले, यो बचेको पैसालाई कहाँ राखिदिए हुन्थ्यो, या त कसलाई दिए हुन्थ्यो भन्ने तपाईँहरूलाई पनि कुनै त्यस्तो जिज्ञासा छ भने कृपया कमेन्टमा होस् या म्यासेन्जरमा आएर भनिदिनु होला। म तपाईँले दिएको पैसा अब चाँडै नै सम्पूर्ण हिसाब गरेर जति बच्छ त्यो पैसा तपाईँहरूले कहाँ भन्न चाहनुहुन्छ, कसको जिम्मा लगाइदिए भन्न चाहनुहुन्छ, म त्यहाँ लगाइदिन चाहन्छु। या त यही खातामा हालेर हामी यसको जिम्मा राखौँ, या त तपाईँले भनेकै ठाउँमा तपाईँ सम्पूर्ण सहयोगी मनहरूले यो कुराको निर्णय गरेर हामीलाई जानकारी दिनुहोला पनि भन्न चाहन्छु। र अन्तिममा तपाईँहरूले गरेको यो सहयोगको लागि म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र यो गौशालाको टिम छ सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।